मान्य सभा सभा महोदय आज हामी विनिक विधेयकमाथि छलफल दुई हजार एक्कासी अन्तर्गतको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय आन्तरिक मामला तथा कानुन मन्त्रालय प्रदेश तथा सभा सचिवालय प्रदेश लोकसेवा आयोग लोकसेवा कर्णाली प्रदेश योजना के अरे योजना योजना कार्यालय मुख्य म न्यायाधिवक्ताको कार्यालयको बिचमा हामी छलफल गर्दैछौँ अब विशेष गरी मैले आज फोकस योजना आयोगसँग राख्छु र रा हाम्रो यो यो आन्तरिक मामला तथा आन्तरिक मामला तथा यो कानुन मन्त्रालय अन्तर्गत आपूर्ति पनि त्यतै पर्ने र त्यसको यो क्षेत्र यो बाढी यो क्षतिपूर्ति पनि त्यतै पर्ने भावनाले अब अहिले मुख्यमन्त्री आफै त्यसको नेतृत्व गरिरहनु भएको छ विगतमा पनि थुप्रै घटनाहरू घटेका छन् कतै हामीले त्यो सुविधा उपलब्ध गर्न पाएका छैनौँ मैले त्यो कुरा त पहिले पनि उठाइसकेँ अब धेरै त्यही कुरालाई कोट्याइरहन भन्न भन् भन्दा पनि अब अब हुने अब हुने त्यस्ता विपदका घटनाहरूमा निश्चय पनि योभन्दा अघ अगे, अघिल्लो मन्त्रीज्यूबाट धेरै सहयोग भएको थियो अब हामी सहयोग पाउनेछौँ भन्ने आशा राख्छु र अहिले खडेरी पनि त्यत्तिकै परिरहेको छ अहिलेसम्म पानी पनि परिरहेको छैन अब पानी परेपछि धेरै क्षति हुने अवस्था पनि छ यसका लागि पनि अन्तिम मामला मन्त्रालयले बजेटको व्यवस्थापन कसरी गरिदियो त्यतातिर पनि सहयोग हुनका लागि म अनुरोध गर्न चाहन्छु र विशेष गरी मैले हिजोदेखि नै उठाउँदै गर्दै आएको कुरा के हो त भन्दा योजना बैङ्क हुन जरुरी छ योजना आयोगलाई सबभन्दा पहिला हामीसँग योजना भएनन् भने अथवा हामीले प्लान गर्न सकेनौँ योजना बनाउन सकेनौँ भने जतिसुकै राम्रा काम गर्छु जतिसुकै समितिका नारा लगाए पनि केही हुँदैन पहिलो कुरा त योजनै बन्नुपर्छ त्यसैले योजना आयोगलाई एकदम सशक्त बजेटका विषयमा त साथीहरूले बोलिसक्नुभयो योजना आयोगमा बजेट वास्तवमा आयो कमै हो त्यो पहिलो कुरा त हामीले योजनाै बनाउनु पऱ्यो योजना आयोगलाई नै बलियो बनाउनु पर्यो योजना आयोगबाटै योजनाहरू आउनु पऱ्यो त्यो आउनका लागि स्थानीय तहसँग पनि हाम्रो समन्वय हुनु पऱ्यो सङ्घीय तहसँग पनि समन्वय हुनु पऱ्यो अब यहाँ समन्वयको पनि वास्तवमा एकदमै कमी छ स्थानीय तहकासँग हाम्रो भेटघाटै हुँदैन सङ्घीय तहकासँग भेटघाटै हुँदैन अनि हामी तिनै तहलाई एउटै बनाएर लैजाने र योजना बनाउने भनेर हामी भनिरहेका छौँ हाम्रो संविधानले त्यो भनिरहेको छ तर हामी संविधानभन्दा बाहिर गइरहेको गा, जस्तो मलाई अनुभूति भइरहेको छ किनभने आज डेढ वर्ष भइसक्यो हामी लगभग लगभग माननीयहरू खाली जस्ता पनि छौँ काम पनि पाइरहेको छ देख्दै यो सदन भएको बेला जम्मा हुन्छौँ समिति त्यति त्यति राम्रोसँग सुचारू हुँदैनन् समिति सुचारू हुनका लागि सरकारले विधेयकहरू ल्याउनु पर्ने होला कानुनहरू थुप्रै बनाउन बाँकी छन् कहाँ बाधा बिग्रे छन् कानुनहरू पनि ल्याउनु पर्ने होला भनेपछि त्यसैले सबैभन्दा ठुलो कुरो योजना आयोगलाई अब हामीले प्राथमिकताकरण तोक्न पऱ्यो हाम्रो कृषि हो कि पर्यटन हो कि अब ऊर्जा हो कि अब तिनवटा विशेष गरी तिनवटा विषयमा चाहिँ हामीले फोकस गर्नुपर्ने होला त्यससँग शिक्षा स्वास्थ्य त यो हुने नै भए यी सबै जोड्ने भए यातायात यी सबै जोडेर जोडिनै भए तर यी फोकस गर्ने के हो त हाम्रो अब गहन ढङ्गले छलफल गरी दलगत हिसाबले छलफल गरेर हुने हो कि कर समूहगत छलफल गरेर हुने हो कि विज्ञहरूसँग छलफल गरेर हुने हो कि अब योजना आयोगमा ल्याउने पदाधिकारीहरू ल्याउँदाखेरि पनि अब तेरो मेरो नभनेर अलिक राम्रै खाले विज्ञहरू ल्यायौँ भने त्यहाँ पनि तिनवटा विज्ञहरू छन् एउटा उपाध्यक्ष हुनु छन् दुईवटा विज्ञहरू छन् त्यो विज्ञ अहिले विज्ञको खाली पनि छ अब विज्ञहरू छनौट गर्दाखेरि पनि तेरो मेरो नबनेर अन्त कर्णालीलाई चिन्ने कर्णालीलाई बुझेको कर्णालीको भूगोलसँग खेलेको राम्रा मान्छेहरू विज्ञ ल्यायौँ भने अनि मात्रै हाम्रा योजनाहरू राम्रा बन्नेछन् अनि त्यो योजना आयोग के अरे योजना आयोगले राम्रो त्यो योजना बैङ्कमा चाहिँ राम्रा योजनाहरू राख्ने छ प्रायोरिटीका आधारमा हामी योजना बनाउने छौँ अब अहिले जे जति मैले पाइनँ तैँले पाइनँ भनिरहनु भएको अवस्था आउने छैन न मान् मान्यले गाली पाउँछ मन्त्रीले गाली पाउँछ मुख्यमन्त्रीले गाली पाउँछ हामीसँग थितिसँग चल्यौँ भने आज संसार थितिले चलिरहेको छ जहाँ जुन मुलुक स्थितिसँग चल्यो त्यहाँ कसैले गाली पाउनु परिरहेको छैन कसैले कसैलाई गाली गरेर रहनु परिरहेको छैन आज हामीले हिजोदेखि संस्कार त्यही बसाल्यौँ कार्यकर्ता भर्ती कार्यकर्तालाई पाल्ने साना टुक्रा योजना दिने जुन किसिमको संस्कार बसाल्यौँ त्यसैका कारणले आज मानिए पनि हामी त्यही भिग म जस्ता भएका छौँ यी कुराहरूलाई यी सबै कुरा निपट्यार्न गर्नका लागि योजना आयोगलाई नै हामीले सशक्त पहिलो कुरा योजना आयोगलाई नै सशक्त बनाउनु पर्ने अवस्था छ त्यो योजना आयोगलाई सशक्त बनाउनलाई मुख्यमन्त्रीज्यूले अवश्य पनि विज्ञहरू चयन गर्दै गर्दा कर्णालीलाई मैले अघि नै भने कर्णालीको भूगोललाई बुझेको र सबैसँग बसेर त्यो हाम्रो स्वरोवालासँग बसेर योजना बनाउन सक्ने योजना चाहिँ सुरक्षावालाको अनुसार योजना बन्यो भने अनि मात्र ती योजनाहरू सफल हुन्छन् योजना हामी आफ्ना आफ्ना के अरे योजना काठमाडौँमा बसेका योजना भएन भनेर हामीले संहिता ल्यायौँ अहिले हाम्रो यहाँ पनि त्यही खाले चाहिँ योजना बिधहरू भयो भने गाह्रो हुन्छ विशेष गरी कृषिकै कुराहरू सिँचाइ र कृषि फरक छ हाम्रो अहिले अब सिँचाइ गर्नुपर्छ सिँचाइले आफ्नो कृषिको योजना बनाउँछ कृषिले आफ्नो बनाउँछ यहाँ जम्मै हिजो योजना हेऱ्यौँ हामीले पाँच लाख चार लाख पाँच लाख चार लाख अतिले काहीँ ट्याङ्की भने त्यो ट्याङ्की बन्ने हो कि होइन हुम्लामा त्यो पाँच लाखले त्यो ट्याङ्की बन्ने कि नबन्ने त्यसको कमसेकम डिपिआर त हुनुपर्ने होला अब आगामी वर्षमा आगामी वर्षका योजनाहरू बनाउँदाखेरि त अहिलेदेखि मुख्यमन्त्रीले अस्ति पनि भन्नुभएको छ अब अहिलेदेखि आगामी यो साउनबाट हामी सबै लागेर दलगत छलफल गरेर हुने हो कि सामूहिक छलफल गरेर हुने हो कि ଅଥବା ବିଷୟ ମନ୍ତ୍ରୟଗତ ଛଲଫଳ କରିବେ କି ମାନ୍ୟ ପାଇଁ ଜିମ୍ମା ଦିନ୍ ପୋର୍ ତୋସଙ୍ଗ ସ୍ଥାନୀୟ ତ ସହାଭାଗିତା କରାଉନ ପର୍ଯ୍ୟନ୍ତ ଅରୁ ସ୍ୱରକାରବାଲା ଅନ୍ୟ ସେକ୍ଟରକ ମାସ ସମନ୍ୱୟ କରାଉନ ପର୍ଯ୍ୟର ରସିକରି ଗୋଟେ ହିଁ ଛଲଫ କରିବେ ଅଗଡ଼ ବଢ଼ିବେ ଆଗାମୀ ବର୍ଷକୁ ବଜେଟରୁ ଭନ୍ଦା ଅସରି ଭିନ୍ନତା ଆଗ ଭିନ୍ନତା ଅବଶ୍ୟ ବି ଆଉନ ଫରକ ଆଉ ଅଧିକ ଅଗିର ହାମ୍ବର ମନ୍ତ୍ରୀଜୀରେ ଫେରି ଅମର विद्यालयको कुरा पाँच करोड भयो अब के को आधारमा हो त त्यो आधार त होला नि त त्यो दिने त्यहाँ दिने त्यसले के प्रोडक्सन गर्दैछ भोलि के उत्पादन गर्दैछ हामीले लगानी गर्दै गर्दा त उत्पादन हुने चिजको शुद्ध पछि कति आउँछ त्यसको रिटर्न शुद्धको त छलफल गरेर यसलाई बनाउने होला नि हो त्यस्ता त्यस्ता किसिमका व्यक्तिहरू नआउन् भन्नका लागि विशेष गरी एउटा आयोगलाई नै बढी फोकस गरियोस् भन्दै आफ्नो भनाइ अन्तर्छु हस्त धन्यवाद जय नेपाल